फुटबल प्रतियोगिता चाहिँ हामीले गर्दैछौँ होइन, यही माघ 25 गतेदेखि फाल्गुन 4 गतेसम्म। म यहाँ नाम वाचन गर्न चाहन्छु उहाँ श्रद्धेय आदरणीय दाईहरू जसले चाहिँ आज भावनेलाई एउटा राष्ट्रिय स्तरमा चिनाउन सफल हुनुभएको छ, जस्तै कि मदन राई, याकुब राई, अहिले पछिल्लो चरणमा भन्ने हो भने आज मानबहादुर राई होइन, ए मानबहादुर सरी मानबहादुर परियार होइन, अन्य खेलाडीहरू पनि उत्पादन भएको छन् होइन, उहाँहरू अहिले उदाहरण भन्नुभएको छ एकदमै। त्यो साँच्चै भन्ने हो भने तपाईँको आउँदो जेनेरेसनलाई होइन, आउँदो पिँढीहरूलाई त्यो एउटा उहाँहरू भनेको चाहिँ एउटा हौसला, एउटा प्रेरणाको एउटा स्रोत भन्न चाहन्छु, म चाहिँ रुचाउँछु। र अरूले आउँदो जेनेरेसनका भाइहरूले पनि त्यसरी नै सोचेका छन्, अपेक्षा गरेर त्यही अनुसारको खेल्ने प्रयास गरेका छन्। विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ म एकचोटि 10 औँला जोडेर म नमन गर्न चाहन्छु कि आज यो भावने कप नकआउट फुटबल प्रतियोगिता 2077लाई चाहिँ सफल बनाउनको लागि उहाँहरूले धेरै नै ठुलो महत्त्वपूर्ण योगदान गर्नुभएको छ, र यो योगदान हामीले चाहिँ एउटा खेर जान दिने छैनौँ भनेर म यहाँ प्रतिबद्धता पनि गर्न चाहन्छु। नमस्कार, म सन्तोष तामाङ, अहिले म भावनी क्लबको चाहिँ अध्यक्ष। कुराकानीमा तपाईँलाई हार्दिक स्वागत छ। हजुरलाई पनि धेरै धन्यवाद। हाम्रो कुराकानी अगाडि बढाउनुभन्दा अगाडि तपाईँको स्वास्थ्य अवस्था बुझ्न चाहन्छु, कस्तो छ अहिले स्वास्थ्य अवस्था? अहिले त समग्रमा ठिकै छ, अब दौडधुप छ होइन, ठिकै छ भन्नुपर्छ। किन मैले सोधिरहेको छु भने कोरोनाले बल्ल बल्ल हामीलाई चाहिँ कोरोनाको त्रासदेखि कहरदेखि मुक्त गराएको छ, र अहिले हामी प्रत्येक मैदानहरूमा गएर खुल्ला रूपमा सास फेर्ने कोसिस गरिरहेको छौँ, कता कता चिसोले पनि हामीलाई थोरै थोरै दुःख दिँदैछ नि त। हो, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ? अहिले भन्नुपर्दाखेरि होइन, त्यही हो, अब हामीले अहिले भावनी क्लबले होइन, तपाईँलाई अब थाहा छ कि छैन होइन, यहीँबाट मैले जानकारी पनि गराएँ होइन, भावनी क्लबले यो भावने कप फुटबल प्रतियोगिता चाहिँ हामीले गर्दैछौँ होइन, यही माघ 25 गतेदेखि फाल्गुन 4 गतेसम्म अब त्यसैको तयारीमा छौँ। अब आज अब पर्सि छ 23 गते आज होइन, त्यही हो, अब त्यसको दौडधुपमा छौँ होइन, अलिकति अब कष्ट त भइ नै हाल्छ, तर पनि त्यसका बावजुद पनि अब गरिरहेका छौँ, त्यसकै तयारीमा छौँ भन्नुपर्छ। अघि थाहा छ कि थाहा छैन भन्नुभयो, अलिअलि चाहिँ मलाई पनि थाहा छ। ठिक छ, बडो उत्कृष्ट कार्यक्रम गर्नुहुँदैछ, फेरि खेल जगतलाई, खेल क्षेत्रलाई विकास गर्नका लागि एउटा प्रतियोगिता गराउनु हुँदैछ, एउटा इँटा थप्नुहुँदैछ तपाईँहरूले। एकदमै यसको व्यवस्थापकीय पक्षहरू कसरी अगाडि बढाइराख्नु भएको छ? तपाईँको व्यवस्थापनका पक्षका जुन जिम्मेवारी लिने साथीहरूसँग पनि हामी कुराकानी गर्ने नै छौँ, त्यही पनि तपाईँकै मुखरविन्ददेखि सुनौँ। अहिले यो कार्यक्रम अगाडि बढाउनका लागि, व्यवस्थापन गर्नका लागि कत्तिको समस्या छ अथवा कत्तिको सहज छ? एकदमै यो कार्यक्रम आफैमा एउटा गर्नुको लागि त एउटा चुनौती नै हुन्छ नै होइन, तर पनि त्यसका बावजुद हामी गर्छौँ भनेर लागेका हौँ होइन, त्यो भएको कारणले चुनौतीलाई चाहिँ एउटा सामना गर्न सक्ने क्षमता एबिलिटी बोकेर हिँडेका हौँ होइन, त्यसैको अनुरूप चाहिँ हामीले पनि व्यवस्थापनको सन्दर्भलाई लिएर चाहिँ कम्तीमा अरूले जस्तो कस्तो व्यवस्था गरे, हिजोको दिनमा कस्तो व्यवस्थापन गरेर कस्तो फिडब्याक दिए भन्ने कुरा चाहिँ हामीले देखिसकेका छौँ होइन, त्यो भएको कारणले गर्दा हामीले सकेसम्म राम्रो व्यवस्थापन गर्ने प्रयास गरेका छौँ, र त्यसै उत्कृष्ट व्यवस्थापन गर्ने कोसिस गरिरहेका छौँ। त्यसै सन्दर्भमा अब हामीले अब आर्थिक समिति बनाएका छौँ होइन, तपाईँको चाहिँ भनौँ न कार्यक्रम संयोजक पनि छन् होइन साथीहरू, त्यसरी हामीले चाहिँ एउटा कार्यक्रमलाई चाहिँ एउटा चुस्त दुरुस्त र राम्रोसँगले व्यवस्थापन गर्नको लागि त्यो एउटा भनौँ समितिहरू पनि बनाएको छौँ। कतिवटा खेलाडीको टिमहरू सहभागी हुनेछ? तपाईँले बोल्दा बोल्दै बिचमा प्याच सोधिनँ मैले। ठिक छ, त्यो खेलाडीको व्यवस्थापन कतिवटा टिम छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो यो व्यवस्थापकीय पक्षलाई नै लिएर मैले क्वेसन सोध्दैछु। 10 टिम छ, 10 टिम चाहिँ अब तपाईँको झापा, मोरङ, सुनसरी गरेर हामीले चाहिँ 10 टिम बनाएका छौँ। अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब भावने युथ क्लबकै अब आयोजकको टिमबाट रातो र निलो छ होइन, दुईवटा आयोजकको टिम दुईवटा छ, अनि तपाईँको त्यसमा यतापट्टि
पोकली सुनसरी एपिएफ छ, तपाईँको सगरमाथा क्लब विराट सुन्दर रहेछ छ होइन, तपाईँको त्यसै गरेर केराबारी गाउँपालिका कुसुमे साइनिङ क्लब छ होइन, अनि त्यसमा तपाईँको पत्री शनिश्चरी क्लब छ होइन, तपाईँको दमक छ झाबाको छ होइन, अनि तपाईँको यो डाँगीआट लक्ष्मीमार्ग डाँगीआट फुटबल क्लब छ, त्यस्तै गरेर हाम्रो 10 टिम छ भन्नु पर्दा अधिकांश यही क्षेत्र वरिपरि आफ्नै जिल्ला वरिपरिका छिमेकी जिल्लाहरूका टिमहरू रहेछन् होइन त, क्लबका संस्थाका खेलाडीहरू आउने रहेछन् होइन? एकदमै हामीले त्यसरी नै गरेकौँ ताकि हामीलाई गिभ एन्ड टेक होस् होइन, ताकि हामीले जस्तै उहाँहरूलाई सम्मान गरेर हामीलाई बोलाएका छौँ होइन, ताकि हामीलाई पनि बोलाओस् होइन, र हामीले के हो भने अब ठुल्ठुलो जस्तै अब 3 स्टार मनाङ मर्सागी क्लब होइन, ठुल्ठुलो क्लबहरूलाई बोलाइराख्दाखेरि बोलाउन नसक्ने होइन, सकिन्छ, तर के भने हामीले भोलि उहाँहरूलाई खेलायो एक दिन खेलायो त सक्यो नि त, तर के भने यहीँको खेलाडीहरूलाई चाहिँ हामीले उत्पादन गर्नु छ होइन, र साथमा भनेको उहाँहरूलाई एउटा भोलिको दिन हामीलाई पनि उहाँहरूले दिनुहुन्छ भन्ने एउटा आशा, र अर्को कुरा के भने अब उहाँहरूलाई हामीले ठुल्ठुलो क्लबलाई बोलाउँदाखेरि हामीलाई त उहाँहरूले बोलाउनुहुन्न, त्यो भएको कारणले चाहिँ हामीले चाहिँ कम्ती नै आफ्नै वरपरको चाहिँ समेटेर खेलाउँ भन्ने चाहिँ एउटा हाम्रो सोच हो, र आफ्नै पहिलो प्राथमिकता आफ्नै सराउन्डेडमा रहेका खेलाडीहरूलाई रहेको छ होइन? एकदमै एकदमै हजुर, त्यसै भन्नुपर्छ। भाउने त खेलकुद क्षेत्रमा धेरै नै उर्वर क्षेत्र रहेको छ, हामीले हेर्दाखेरि बेलबारी वार्ड नम्बर 10 त्यो ए डिभिजन लिग अथवा ए डिभिजनमा खेल्ने खेलाडीहरूको पनि राम्रो उत्पादन भएको छ। अब यो खेलले अझै कति उत्पादन गर्ला भन्ने अपेक्षा राख्नुभएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो होइन, साँच्चै भन्नुपर्दाखेरि हिजोको दिनसम्म आजको हिजोको दिनदेखि आजको दिनसम्म आइपुग्दाखेरि भाउनेले एउटा त्यो खेल मैदानले होइन एउटा धेरै नै खेलाडीहरू उत्पादन गरेको छ, विशेष गरी म यहाँ नाम वाचन गर्न चाहन्छु उहाँ श्रद्धेय आदरणीय दाईहरू जसले चाहिँ आज भाउनेलाई एउटा राष्ट्रिय स्तरमा चिनाउन सफल हुनुभएको छ, जस्तै कि मदन राई, याकुब राई, अहिले पछिल्लो चरणमा भन्ने हो भने आज मानबहादुर राई होइन, ए मानबहादुर सरी मानबहादुर परियार होइन, अन्य खेलाडीहरू पनि उत्पादन भएका छन् होइन, उहाँहरू अहिले उदाहरण बन्नुभएको छ एकदमै, त्यो साँच्चै भन्ने हो भने तपाईँको आउँदो जेनेरेसनलाई होइन, आउँदो पिँढीहरूलाई त्यो एउटा उहाँहरू भनेको चाहिँ एउटा हौसला एउटा प्रेरणाको एउटा स्रोत भन्न चाहन्छु, म चाहिँ रुचाउँछु, र अरूले आउँदो जेनेरेसनका भाइहरूले पनि त्यसरी नै सोचेका छन्, अपेक्षा गरेर त्यही अनुसारको खेल्ने प्रयास गरेका छन्। अहिलेको सन्दर्भमा त्यो रह्यो होइन, र हामीले पनि त्यही हो, हाम्रो भाउनी क्लबले आज हामीले गरिरहेको कार्यक्रम त्यही हो, किनभने एउटा फुटबल जगतमा त्यत्रो एउटा भाउनीको इतिहास छ होइन, र आउँदो खेलाडी भाइहरूको लागि पनि कम्तीमा उनीहरू एउटा राम्रा राम्रा एउटा भोलिको राइजिङ स्टार भनौँ राइजिङ हुने खेलाडीहरू छन्, ताकि उनीहरूलाई चाहिँ हामीले कम्तीमा एउटा खुड्किलो बन्न सकोस् भाउनी क्लब, खेलकुदमा पनि भविष्य छ भन्ने एउटा उत्प्रेरणा होस् भन्ने कुरा पनि होला नि त तपाईँहरूको होइन त? एकदमै एकदमै त्यसैको अनुरूप हो अहिले हामीले भाउने कप नकआउट फुटबल प्रतियोगिता 2077 होइन, त्यसै अनुरूप ताकि हाम्रै अब आउँदो जेनेरेसनका भाइहरूलाई चाहिँ कम्तीमा प्रमोट होस् होइन। ओपनिङ कस्तो हुनेछ हाम्रो? ओपनिङ अब भन्नुपर्दाखेरि एकदमै हामीले चाहिँ अब राम्रै सोचेका छौँ होइन, हामीले राम्रै गर्ने प्रयास गरेका छौँ, भव्य सभ्य गर्ने सोच्नु होला होइन, एकदमै एकदम जरुर, किनभने सम्पन्न पनि त्यसरी गर्नु छ, एकदमै एकदमै हो त्यही हामीले सोचेका छौँ होइन, त्यसरी नै अब हाम्रो तयारी छ। बेलबारीभित्रै अब भएको वार्ड हो होइन, बेलबारी 10 होइन, त्यसो भएको हुनाले गर्दाखेरि अब हामीले कम्तीमा अब हाम्रो बेलबारी नगर प्रमुख अब हाम्रो पिता हो होइन, हामीले अरूभन्दा पनि नगर प्रमुखलाई नै बोलाउने जमर्को गरेको छौँ, र उहाँले आउनुहुन्छ भनेर उहाँले हामीलाई पनि वचनबद्धता गर्नुभएको छ, र उहाँ नै हुनुहुन्छ प्रमुख चाहिँ प्रमुख अतिथि। स्थानीय तह र वार्डदेखि चाहिँ तपाईँहरूले आर्थिक सहयोगहरू अपेक्षा गर्नुभएको थियो कि त्यो अनुसार त्यो अपेक्षा राखेर त्यो सहयोग भइसकेको छ, कस्तो छ अवस्था? स्थानीय सरकारको विषयमा भन्नुपर्दाखेरि चाहिँ हामीलाई सहयोग त हुने एउटा भनौँ न बाचा बन्धन चाहिँ छ होइन, बेलबारी नगरपालिकाबाट भनौँ न हुन्छ भन्ने एउटा बाचा बन्धन छ, सायद गर्नुहुन्छ भन्ने पनि छ होइन, किनभने नगरपालिका खेलकुद क्षेत्रमा सकारात्मकै रहेको छ, धेरै नै सकारात्मक रहेको छ होइन त? हजुर, बेलबारी वार्ड नम्बर 10ले चाहिँ हाम्रो जुन हामी जहाँनिर चाहिँ अब खेलाउँदैछौँ वडा कार्यालय नै हामीलाई चाहिँ अब 33,000
जुन सेकेन्ड प्राइज गर्ने एउटा निर्णय नै भइसकेको छ। र तपाईँको यता नगरपालिकाको सन्दर्भमा एज होल अब नगरपालिकाले गर्ने कुरामा एक प्रकारको सकारात्मक एउटा भनौँ न प्रतिक्रिया आएको छ, सकारात्मक प्रतिक्रिया आएको छ। हजुर, आर्थिक जुटाउने विषयमा यी दुईवटा मात्रै पक्ष नभएर स्रोत नभएर अन्य स्रोतहरू पनि होला नि त, होइन र? एकदमै एकदमै त्यसको लागि चाहिँ म विशेष गरेर आज हाम्रो देश नेपाल होइन बाध्यतावश हरेक नेपालीहरू चाहिँ विदेशमा गएर होइन आर्थिक भनौँ न कमाउनको लागि बाध्यता छ, अब जानै पर्नेछ, देशको स्थिति यस्तो छ होइन। त्यसका बावजुद पनि आफ्नो देशलाई माया गरेर आफ्नो भूमिलाई माया गरेर आफ्नो माटोलाई माया गरेर सम्झेर आज यो जुन फुटबल यो गेम भइरहेको छ यसलाई सफल बनाउनका लागि ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ देशमा बस्नुहुने विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूको लागि चाहिँ म एकचोटि दसौँ औँला जोडेर म नमन गर्न चाहन्छु कि आज यो भावने कप नकआउट फुटबल प्रतियोगिता 2077लाई चाहिँ सफल बनाउनको लागि उहाँहरूले धेरै नै ठुलो महत्त्वपूर्ण योगदान गर्नुभएको छ र यो योगदान हामीले चाहिँ एउटा खेर जान दिने छैनौँ भनेर म यहाँ प्रतिबद्धता पनि गर्न चाहन्छु यो कोसी नेपाल टिभीबाट होइन। तपाईँहरूले जुन एउटा योगदान एउटा माया गरिदिनु भएको छ भावनेलाई होइन त्यो सदाबहार रहनेछ र हाम्रो तर्फबाट र मेरो व्यक्तिगत एउटा भावनी क्लबको अध्यक्षको भइसकेको हैसियतले भन्नुपर्दाखेरि तपाईँहरूलाई हामीले यो ठाउँलाई चाहिँ सकेसम्म राम्रो बनाउनेछौँ सकेसम्म एउटा ठाउँमा लानेछौँ भन्ने चाहिँ म यहाँबाट जानकारी गराउन चाहन्छु र प्रतिबद्धता पनि गर्न चाहन्छु। अहिलेको अवस्थामा भाउन्ने अथवा बेलबारी दस खेलमय भइरहेको छ है? एकदमै भन्नुपर्छ अहिले चाहिँ सबैको एउटा आशाको केन्द्र र एउटा भनौँ न मान्छेको एउटा हेराइ र बुझाइ चाहिँ एउटा जुन एउटा भावनी कप नकआउट फुटबल प्रतियोगिता 2077 चाहिँ कम्तीमा अब भावने युथ क्लबले चाहिँ नगरेको हुनाले गर्दाखेरि यो एउटा ऐतिहासिक एउटा फुटबल प्रतियोगिता रहनेछ होइन। किनभने अहिलेसम्म भावनी क्लबले जुन स्टार्टिङ फेजदेखि अहिले यस्तो प्रोग्राम चाहिँ गरेको छैन नभएको हुनाले गर्दाखेरि यो केन्द्रित एउटा भावने फुटबल मय प्रतियोगिता मय चाहिँ भएकै छ। यो चाहिँ एकदमै अभियसली स्थानीयको साथ सहयोग त्यो युवाहरूको ऊर्जा त उत्तिकै होला नि त, होइन र? एकदमै साथ सहयोग छ, त्यहीको अनुरूप हामी यहाँसम्म आएका छौँ। अब त्यही हो भन्छ नि एउटा समाजभित्र चाहिँ एउटा राम्रो पक्ष र नराम्रो पक्ष त भइ नै हाल्छ होइन, त्यसैले त समाज निर्माण भएको त्यही भइ नै हाल्छ। तर पनि के भने भन्छ नि सत्यको सत्य कहिले पनि हार्दैन होइन, त्यो भएको हुनाले सत्यको एक दिन जित हुन्छ होइन। त्यो भएको हुनाले गर्दा हामी पक्कै पनि एउटा भनौँ न त्यो हरेक सकारात्मक कुरालाई चाहिँ बढी जोड दिनुपर्छ। एकदमै एकदमै त्यही पक्षमा छु र उहाँहरूले पनि त्यही अनुसारको साथ सपोर्ट गर्नुभएको छ, हामी खुसी छौँ उहाँहरूप्रति। तपाईँको अमूल्य समय दिनुभयो, बडो दौडधुप गरिरहनु भएकोलाई यतिखेर, त्यही पनि यस्तो व्यस्तताका बावजुद पनि अमूल्य समय दिनुभएको कारणले गर्दाखेरि मेरो हृदयदेखि नै तपाईँहरूलाई यस प्रतियोगिताको सफलताको भव्य सभ्यपूर्वक सफल होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, यो कोसी नेपाल टिभीबाट चाहिँ हाम्रा विचारहरू राख्ने मौका दिनुभएकोमा र फेरि पनि म सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म दसौँलाई जोडेर यो भन्न चाहन्छु कि हाम्रो यो 2077 भावने कप नकआउट फुटबल प्रतियोगिता हुन गइरहेको छ, यसलाई सफल बनाइदिनुको निमित्त तपाईँहरू फुटबलमा गेम हेरेर होइन चाहिँ एउटा साथ र सहयोग गरिदिनु होला र सफल बनाइदिनु होला भनेर म यस कोसी नेपाल टिभीबाट म आग्रह गर्न चाहन्छु। धन्यवाद हजुर, थ्याङ्क यू सो मच। हस्।